जीटीए अधीनस्थ नेपाली अकादमी अनि दार्जिलिङ नगरपालिकाको संयुक्त पहलमा 31 औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। यो सबैको लागि एउटा ठूलो सन्देश नै थियो, किनभने नेपाली भाषा मान्यता दिवस पालन गर्न सर्वप्रथम दुईवटा राजनैतिक पार्टी एउटै मञ्चमा आएका छन्, जसको सबैतिर प्रशंसा भइरहेको छ। दार्जिलिङको गोर्खा रंगमञ्च भवनमा पालन गरिएको यस भाषा मान्यता दिवस समारोहको अवसरमा जीटीएका मुख्य कार्यपाल अनित थापा, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स, दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्टेल, कालिम्पोङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीका साथै अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। भाषा मान्यता दिवस समारोहको प्रथममा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवन खेल मैदानबाट नौमती बाजाको धुनसँगै एक शोभायात्रा निकालिएको थियो, जुन शोभायात्रा सहरका विभिन्न स्थानहरूको परिक्रमा गर्दै गोर्खा रंगमञ्च भवन पुगेको थियो, जहाँ पुगेपछि नेपाली भाषा मान्यता दिवस समारोह सुरु भएको थियो, जसमा कैयौं भाषा संग्रामीहरूलाई सम्बर्धना जनाइएको थियो भने विविध रंगारंग कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। दिवसको मान्यताको उपलक्ष्यमा सबैलाई शुभकामना पनि गर्दछु। भाषा भन्ने कुरा हामीले जन्मिँदाखेरि नै यो सिकेर आएको हुन्छ, अनि यो भाषाले नै हामीलाई युनाइटेड एकत्रित बनाउँछ। र भाषामा हामी राजनीतिकरण गर्ने चलन थियो, त्यो तपाईँहरूले देख्नुभयो। हामी सबै एउटा सबै राजनीतिक लिडरहरू एक मञ्चमा आएर हामी यसलाई मनाउँदैछौँ। र भाषामा हामी अन्यतामा नभई सबै एउटा एकतामा बाँधेर यही भाषालाई ल्याउँछ भन्ने प्रयास छौँ हामी, र यो प्रयासमा अगाडि हामी जान्छौँ। र भाषा भन्ने कुरा यो हाम्रो सबै कुरो जात जातिलाई बचाएर ल्याउने चिज हो, र यसलाई अझै हामी प्रायोरिटी दिएर अगाडि काम गर्दैछौँ। होइन, हामीले सधैँ गरे भन्दै आएको हो हाम्रो पार्टीले, जातिको मुद्दामा हामी एकता हुनैपर्छ। जाति अब भाषा जस्तो मान्यता 30 साल काट्यो, हाम्रो अग्रज हाम्रो दाजुहरू हाम्रो नेपाली भाषी भाषामा क्रान्ति गर्नेहरूले हाम्रो बाउआमाले यो सफलतापूर्वक लायो, अनि यसलाई एउटा सबैजना गोर्खा जाति नेपाली भाषी सबैजना एक भएर यो मनाउनु चाहिँ एकदमै उचित लागेको थियो हामीलाई। हामीले सबैलाई निमन्त्रण दियो, विमल दाजु सँगसँगै सिपिआरएमदेखि लिएर अन्य पार्टी एउटा पार्टी पनि छोडेन, कालिम्पोङमा वरिष्ठ हाम्रो नेताहरू कविहरू सबैलाई हामी निमन्त्रण दिएको थियो। अनि जातिको निम्तिमा होइन पोलिटिकल उयो अलिकति असाइड गर्ने हाम्रो सोच विचार थियो, अनि आउँदो दिनमा अब बाबा आमाहरूले हाम्रो भाषा यहाँसम्म पुर्यायो, नेपाली र गोर्खा जातिको उपलब्धि यहाँसम्म, अब यहाँदेखि उता के बनाउने भन्ने चाहिँ अब छोराहरू छोरीहरूको काम हो। अनि 30 वर्षमा यो उपलब्धि भयो, आउँदो दिनमा यसरी नै मेलमिलाप गरेर हाम्रो सोच विचार धेरै छ, बिस्तारै बिस्तारै हामी भन्दै जान्छौँ हाम्रो पार्टीको तर्फबाट चाहिँ। त्यही त उहाँहरू आउँछ होला मलाई, किनभने उहाँहरूलाई इन्भाइट गर्नु अस्ति जानुभएको थियो, आउँछ हुँदैन, तर हाम्रो काम हो सबैजनालाई होइन भाइ भतिजा पोलिटिकल साइड राखेर सबैलाई इन्भाइट गर्ने हाम्रो काम हो। अनि म्युनिसिपालिटीको तर्फबाट चेयरम्यानको तर्फबाट सबैलाई इन्भाइट गरेको थियो, अब आउनु नआउनु उहाँहरूको आफ्नो बाध्यता पनि होला। 100% सो उहाँहरूको त्यस्तै पनि हुन्छ, बाध्यता भनेको आफ्नै प्रोग्राम होला, कालिम्पोङको धेरैको आफ्नै प्रोग्राम। तर हामी एमएलएहरू एउटा छोडेन, रुदेन छालाज्यूलाई पनि, निरजज्यूलाई पनि, बाजगाईज्यूलाई पनि सबैलाई निमन्त्रण दिएको थियो, हाम्रो काम निमन्त्रण दिने। तर उहाँहरूको भाषा दिवस भनेको एउटा ठुलो जग्गा जग्गामा मनाइरहेछ, सो उहाँहरू त्यसमा पो व्यस्त भयो कि, तर अनित दाजु र हामी चाहिँ आज छौँ म्युनिसिपालिटी जिटिएको तर्फले। थ्याङ्क यू।